को मा प्रदेश नम्बर सातको मुख्यमन्त्रीमा त्रिलोचन भट्ट नियुक्त भएसँगै केन्द्रदेखि सबै प्रदेशमा सरकार गठन आफ्नो प्रदेशलाई समृद्ध र विकसित प्रदेशका रूपमा अगाडि बढाउने मुख्यमन्त्रीहरूको दावी एकीकृत पार्टीमा पदीय व्यवस्थापन र सरकार समीकरणको विषय केही दिनभित्रै टुङ्ग्याउन एमाले र माओवादी केन्द्रबीच सहमति विभिन्न प्रलोभन र धम्की दिएर वाम गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको दाहालको आरोप कक्षा एकदेखि बाह्रसम्मको शिक्षा विद्यालय तहमा गाभिसँगै पाठ्यक्रम परिमार्जनको तयारी सुरु कार्यान्वयनका लागि भने समय लाग्ने प्रधानमन्त्री देश लाजीनामा दिएसँगै इथियोपियामा संकटकाल थप चुलियो र नवौं संस्करणको सिमरा गोल्ड कप फुटबलको उपाधि आर्मीले जित्यो फाइनलमा थ्री स्टार दुई शून्यले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र म समाचार अब विस्तारमा प्रदेश नम्बर सातको मुख्यमन्त्रीमा त्रिलोचन भट्ट नियुक्त भएसँगै केन्द्रदेखि सबै प्रदेशमा सरकार गठनले पूर्णता पाएको छ हिमालय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएको दुई दिनपछि आज अन्तिम प्रदेशका रूपा सात नम्बरले सरकार पाएको हो प्रदेश एकमा एमालेका शेरन राई दुईमा संघीय समाजवादी फोरमका लालबाबु राउत तीनमा एमालेका डोरमणी पौडेल चारमा एमालेका पृथ्वी सुब्बा गुरूङ पाँचमा एमालेका शंकर पोखरेल छमा माओवादी केन्द्रका महेन्द्र बहादुर शाही र सातमा माओवादीका भट्टले सानो आकारको मन्त्रीमण्डल गठन गर्दै काम कारवाही शुरू भएको हो मुख्यमन्त्रीमा नियुक्त भएसँगै आफ्नो प्रदेशलाई समृद्ध र विकसित प्रदेशका रूपमा अगाडि बढ़ाउने उद्घोष गर्दै सबै मुख्यमन्त्रीले समृद्धिको खाका अघि सारेका छन् माओवादी केन्द्र सरकारमा सहभागी नभएपछि प्रधानमन्त्री ओलीले केन्द्रीय सरकार विस्तार गर्न सक्नु भएको छैन आफ्नो तको दुई दिन बितिसक्दा समेत माओवादीले मन्त्रीमण्डलमा सहभागी हुनेहरूको नाम तय गरेको छैन प्रधानमन्त्री ओलीले आफ्नै दल एमालेबाट दुईजनालाई मात्र मन्त्रीमण्डलमा सहभागी गराउनु भएको छ प्रदेश प्रमुख मोहनराज मल्ल समक्ष आज शपथ लिए लगतै प्रदेश सातका मुख्यमन्त्री भट्टले सात सदस्यीय मन्त्रीमण्डल गठन गर्नु भएको छ माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका भट्टले एमालेका चार र माओवादी केन्द्रका दुईजनालाई सरकारमा समावेश गर्नु भएको छ तर्फबाट प्रकाश शाहले मामिला मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ एमालेको प्रदेश समितिले आज संसदीय दलको नेता चयन गरेको थियो तीन दिनसम्म चलेको एमाले प्रदेश समिति बैठकले वैकल्पिक केन्द्रीय सदस्य समेत रहेका शाहलाई संसदीय दलको नेता चयन गरेको हो यस्तै एमाले दीर्घ सोढारीले सामाजिक विकास मन्त्रालय पठान सिंह बोहराले भौतिक निर्माण तथा यातायात मन्त्रालय र माया भट्टले पर्यटन उद्योग वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ माओवादी केन्द्रका तर्फबाट थपर र बोहराले आर्थिक मामिला मन्त्रालय र विनिता चौधरीले भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईले जनताको मनोविज्ञानसँग नेतृत्वले जोडिन नसके प्राप्त उपलब्धि गुम्ने बताउनु भएको छ सुनसरीको इटहरीमा आज आयोजित एक कार्यक्रममा मुख्यमन्त्री राईले जनताको आकांक्षा भावना र मनोविज्ञानसँग जोडिन आवश्यक रहेको बताउनुभयो जनताको भविष्य र भाग्य जनताका हातमा भएको उल्लेख गर्दै मुख्यमन्त्री राईले जनताका प्रतिनिधिले उनीहरूको मनोभावना बुझेर मुलुकको भविष्य निर्माणमा लाग्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो उहाँले हिजोका सबै बाधा व्यवधान समाप्त भएको भन्दै विकास र समृद्धिको राजमार्गमा मुलुकलाई हिँडाउनु पर्नेमा जोड दिनुभयो पुरानो सोच विचारबाट मुलुक बन्न नसक्ने भन्दै उहाँले स्वच्छ प्रशासन र भ्रष्टाचार मुक्त विधिको शासनले मात्र मुलुक बन्ने भएकाले एक नम्बर प्रदेशलाई भ्रष्टाचार रहित बनाउने दावी गर्नुभयो भन्नुभयो प्रशासन तन्त्र मात्र होइन अब राजनैतिक नेतृत्व पनि बदल्नुपर्छ अब पुराना आनी बानीबाट मुलुक चल्न सक्दैन प्राकृतिक स्रोत साधन र सबल पूर्वाधारका कारण एक नम्बर प्रदेशलाई धनी र समृद्ध प्रदेश बनाउन लामो समय नलाग्ने बताउँदै मुख्यमन्त्री राईले औद्योगिक पर्यटकीय धार्मिक सांस्कृतिक ऐतिहासिक सबै दृष्टिले एक नम्बर प्रदेश मुलुकको समृद्ध प्रदेश हुने उल्लेख गर्नुभयो प्रदेश नम्बर चारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरूङले सुस्तादेखि कोरल नाका जोड़ने राष्ट्रिय सड़क सरकारको पहिलो प्राथमिकतामा रहेको बताउनु भएको छ चीनको तिब्बत र भारतीय सीमानामा रहेको नवलपरासीको सुस्तासम्म जोड्ने सड़क निर्माण गरेपछि प्रदेश नम्बर चारको विकासको ढोका खुल्ने उहाँको विश्वास थियो मुख्यमन्त्री भएपछि पहिलो पटक औपचारिक कार्यक्रमलाई पूर्वी नवलपरासीको देवचुली नगरपालिकामा आज सम्बोधन गर्दै मुख्यमन्त्री गुरूङले प्रदेश नम्बर चारमा आगामी दुई वर्षभित्र सबै घरमा बिजुली र खाने पानीको व्यवस्था आफ्नो दोस्रो प्राथमिकतामा रहेको सुनाउनुभयो त्यस्तै आगामी केही वर्षभित्र प्रदेश चारको कुनै जिल्लामा प्राविधिक विश्वविद्यालय निर्माण गरी छाट्ने उहाँको प्रतिबद्धता थियो आगामी दश वर्षभित्र पाँच हजार मेगावट विद्युत उत्पादन गरेर अन्य प्रदेशलाई बेच्ने महत्वाकांक्षी योजना आखिसार्दै मुख्यमन्त्री गुरूङले औध्योगिकरणका हिसाबले पाँचौं स्थानमा रहेको प्रदेश चारलाई कम्तीमा तीन स्थानमा दुई वर्षभित्रै औद्योगिक क्षेत्र घोषणा गरेर लगानी भित्र वातावरण बनाउन सरकारले प्राथमिकतामा राख्ने उल्लेख गर्नुभयो चार नम्बर प्रदेशमा चौध प्रतिशत गरिबीको रेखा मुनि रहेकाहरूको जीवनस्तर उकास्न विशेष कार्यक्रम ल्याउने बाचा उहाँको थियो प्रदेश पाँचको उपसभामुखका लागि दुईजनाको उम्मेद्वारी परेको छ प्रदेश संसद सचिवालयले उपलब्ध गराएको समयावधिमा वाम गठनबाट एमालेकी कृष्ण थारू र कंग्रेसबाट रिरा नेपाल विश्वकर्माको उम्मेद्वारी दर्ता भएको हो बर्दियाकी थारूलाई एमाले समानुपातिक सांसद बनाएको हो त्यस्तै कपिल वस्तुकी विश्वकर्मा कंग्रेसबाट समानुपातिक सांसद हुनुहुन्छ दुईजनाको उम्मेद्वारी परेकाले भोलि उपसभामुखको निर्वाचन हुने संसद सचिवालयले जनाएको छ सो प्रदेशको सभामुखमा माओवादी केन्द्रबाट पूर्णबहादुर घरती मगर निर्विरोध थियो थियो एमालेलाई उपसभामुख परेको एकीकृत पार्टीमा पदीय व्यवस्थापन र सरकार समीकरणको विषय एक दुई दिनभित्रमा टुङ्ग्याउने एमाले र माओवादी केन्द्रका शीर्ष नेता सहमत भएका छन् प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भएको वान टू वान वार्तामा सो सहमति भएको हो पार्टी एकता र सरकारमा सहभागिता जनाउने विषय एक दुई दिनभित्रमा टुंग्याउने माओवादी केन्द्रका अध्यक्ष दाहालले बताउनुभयो पार्टी एकताको विषयमा थप छलफल गर्न भोलि एकता संयोजन समितिको बैठक बस्ने र आवश्यक परे एकता संयोजन समितिको बैठक भन्दा पहिले दुवै पार्टीका अध्यक्ष पुनः वान टू वान वार्तामा बस्ने दाहालले बताउनुभयो एमाले र माओवादी केन्द्र बीच पार्टी एकता गर्न मार्गदर्शक सिद्धान्त लगायत विषयमा विवाद माओवादी केन्द्रले पदीय बाँडफाँड र सरकारमा सहभागिताको विषय प्याकेजमै सहमति गर्नुपर्ने अडान लिएको छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विभिन्न प्रलोभन र धम्की दिएर वाम गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको दावी गर्नुभएको छ निर्वाचनमा झण्डै दुई तिहाई बहुमत आइसकेपछि कहिले माओवादी त कहिले एमालेलाई प्रलोभन र धम्की दिएर गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको दाहालको भनाइ थियो महोत्तरीको हात्तीलेटमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले भन्नुभयो तपाईँहरू सतर्क रहनुहोला कुनै पनि षड्यन्त्रकारीको षड्यन्त्रमा हामी कोही नफसियोस् एकताले टुङ्गमा पुर्याउन दुवै पार्टीभित्र दबाव बढाउनु पर्ने अध्यक्ष दाहालले दुवै पार्टीका नेता कार्यकर्ता सहित सबैलाई विभिन्न षड्यन्त्रप्रति सचेत रहँदै खबरदारी गर्न अपील गर्नुभयो दिग्भ्रमित नहुन जनतालाई आग्रह गर्दै दाहालले नयाँ युग निर्माण गर्ने ऐतिहासिक अभियान शुरू गरेकाले शहीद र अग्रजहरूले देखेका क्रान्तिको सपना पूरा गर्न निरन्तर अघि बढ्नुपर्ने बताउनुभयो जनता सिंहै पार्टीका नेता कार्यकर्ताहरू आफै अगाडि नआएसम्म अभियान पूरा नहुने भन्दै दाहालले एक दुईजना नेतामा भर परेर विकास समृद्धि र समाजवादसम्म पुग्न नसकिने बताउनु वाम प्रति जनताले ठूलो आशा अपेक्षा गरेको भन्दै त्यसलाई पूर्णता दिन सरकारलाई पूर्णता दिई अगाडि बढ्ने उहाँको भनाइ थियो कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसंग प्रदेश छको उपसभामुखमा माओवादी केन्द्रकी सांसद पुष्पा घरती विष्ट निर्विरोध चयन भएको छ अस्थायी मुकाम सुर्खेतमा आज बसेको प्रदेशसभा बैठकले विष्टलाई निर्विरोध चयन भएको घोषणा गरेको हो विष्टलाई उपसभामुखमा चयन गरियोस् भन्ने प्रस्ताव पेश गर्दै माओवादी केन्द्रका धर्मराज रेग्मीले प्रदेशसभा हल तथा प्रदेश मन्त्री परिषद कार्यालयमा प्रदेश प्राप्तिको आन्दोलनमा ज्यान गुमाएका चार सहितको तस्वीर राख्न माग गर्नु भएको छ प्रदेश स्थापनाका क्रममा दौमा सञ्चालय तेह्र दिने आन्दोलनमा सुर्खेतका बहादुर बेसी गोपाल सिंह रजवार टीकाराम गौतम र जुम्लाका हरिबहादुर कुंवरको ज्यान गएको थियो प्रदेशसभाको आजको बैठकले प्रदेशसभा सञ्चालन नियमावली मस्यौदा समिति गठन गरेको छ नेपालको संविधानको धारा एक सय चौरानब्बेमा मोजिम प्रदेशसभाले आफ्नो बैठक काम कार्यवाही नियमित गर्नका लागि सदस्यीय मस्यौदा समिति गठन गरेको हो समितिमा दलबहादुर रावल दिनबन्धु श्रेष्ठ धर्मराज रेग्मी प्रकाश वाला मिना सिंह रखाल यज्ञ बहादुर बेसी सीता नेपाली र सोशिला शाही सदस्य छन् काठमाडौँ प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक विश्वराज पोखरेलले काठमाडौँमा सुशासन कायम गर्न शून्य सहनशीलता अपनाइने बताउनु भएको छ शान्ति सुरक्षा र सुशासन जनमैत्री प्रहरी प्रशासन भन्ने नारासहित सञ्चालित प्रहरी हाम्रो टोलमा कार्यक्रम अन्तर्गत आज राजधानीको सोरखुट्टेमा आयोजित कार्यक्रममा एसएसपी पोखरेलले प्रहरी इमान्दार र भ्रष्टाचारमुक्त भए मात्र समाज र जनताले परिवर्तनको महसुस गर्न सक्ने बताउनुभयो प्रहरीको अधिकार क्षेत्रभित्र पर्ने विषयमा निष्पक्ष र इमान्दार भएर कार्य सम्पादन गर्न माताहतका कर्मचारीलाई को निर्देशन थियो एसएसपी पोखरेलले लोलालसमा नपर्न निर्देशन दिँदै कहीँ कतै प्रहरी कर्मचारी प्रलोभनमा परेको प्रमाणित भए वर्दी समेत खोलिदिने चेतावनी दिनुभयो पोखरेलले ठग्ने र गलत काम गर्ने विरुद्ध आफू सधैँ लड्ने प्रतिबद्धता जनाउनु भयो प्रहरी प्रशासन निष्पक्ष नभएको र पहुँचवालाको मात्रै कुरा सुने गरेको गुनासो बढेको भन्दै एसएसपी पोखरेलले क्षेत्राधिकारभित्र रहेर सबै वर्ग र तहका जनतालाई सेवा दिन तयार रहेको बताउनुभयो पोखरेल गत माघ अठाइस गते महानगरीय प्रहरी परिसरको कक्षा को एकदेखि बाह्रसम्मको शिक्षा विद्यालय तहमा गाविसै पाठ्यक्रम विकास केन्द्र पाठ्यक्रम परिमार्जन गर्न जुटेको छ शिक्षा ऐनको नव संशोधनको कक्षा एकदेखि आठसम्मलाई आधारभूत नौदेखि बाह्रसम्मलाई माध्यमिक बनाएसँगै पाठ्यक्रम परिमार्जनको तयारी भएको हो एक पाठ्यक्रम विकास केन्द्रले विद्यालय तहको शिक्षालाई व्यवहारिक र कानून सम्मत बनाउन कक्षा एकदेखि बाह्रसम्मको पाठ्यक्रम परिमार्जन गर्ने तयारी सुरु गरेको छ शिक्षा ऐनको नौ संशोधन सँगै कक्षा एकदेखि बाह्रसम्मको शिक्षा विद्यालय तहमा गाभिएपछि केन्द्र नयाँ पाठ्यक्रम निर्माणमा जुटेको हो केन्द्रका उपनिर्देशक खुबिराम अधिकारी पाठ्यक्रम परिमार्जनका लागि सरकार वाला पक्षसँग छलफल गर्ने बताउनुहुन्छ एकदेखि पूर्व प्राथमिक पाँचसम्म प्राथमिक आठसम्म निम्न माध्यमिक नौ र दस कक्षा एघार र बाह्रलाई उच्च माध्यमिक तह सहितका पाँचवटा संरचना थिए संरचना परिवर्तन सँगै पाठ्यक्रम पनि नयाँ बनाउनु पर्ने भएकाले केन्द्रले विज्ञ समूह गठन गरेर नयाँ पाठ्यक्रमको प्रारूप तयार गरेको छ केन्द्रका कार्यकारी निर्देशक कृष्ण प्रसाद काप्री र राष्ट्रिय माग र अन्तर्राष्ट्रिय स्तरमा नै नेपालको शिक्षालाई प्रतिस्पर्धी बनाउने तयारी पाठ्यक्रमको प्रारूप तयार गर्ने तर्फ लागि र अरू विकसित मुलुकहरूसँग पनि हामीले सिकाउने विषयवस्तुहरू चाहिँ हाम्रो पाठ्यक्रममा गरेका विषयहरू चाहिँ अन्तर्राष्ट्रिय कतिको प्रतिस्पर्धी हुन्छ राष्ट्रिय आवश्यकता के हो ती सबैलाई ध्यानमा राखेर हामीले पाठ्यक्रमलाई परिमार्जन गर्ने यसपालि कक्षा दसको पाठ्यक्रम परिमार्जन गरेको केन्द्रले कक्षा दस र एघारको पाठ्यक्रममा

स्तरमा अलिकति सरकारवालाहरूको चाहिँ राय सल्लाह सुझाव दिनको लागि पृष्ठपोषक दिनको लागि चाहिँ हामी हामीले अहिले तयार गरेको ड्राफ्टलाई हामी लिइजान्छौँ त्यसपछि राय सल्लाह सुझाव प्राप्त भइसकेपछि अनि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट त्यसलाई निर्णय गरेर हामी नेपाल सरकारबाट स्वीकृत गरेपछि चरणमा जान्छौँ अन्तिम स्वीकृति पाएपछि पहिलो चरणमा कक्षा एघार र बाह्रको पाठ्यक्रम परिमार्जन गर्ने तयारी केन्द्रको छ राष्ट्रिय प्रारूपमा पाठ्यक्रम बनाउने अधिकार सङ्घदेखि स्थानीय तहलाई समेत हुने भएकाले पाठ्यक्रमको प्रारूप केन्द्रले तयार पछि प्रदेश र स्थानीय तहले समेत पाठ्यक्रम बनाउन सुझाव प्रदान गर्न सक्ने छन् रेडियो कान्तिपुरका लागि पार्वती चौधरी कान्तिपुर डायरीमा अब ओखलढुंगा डायरीको पालु हो ओखलढुङ्गा डायरीमा कुम्भराज राईको नमस्कार ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिकाले सडक निर्माणमा मापदण्ड तोकेको छ स्थानीय सरकार सञ्चालन ऐन चौहत्तरको दफास अनुसार मापदण्ड तोकेको हो सडक निर्माण गर्दा दुई वर्गमा सडकको वर्गीकरण गरी मापदण्ड तोकिएको गाउँपालिकाका अध्यक्ष निशान्त शर्माले बताउनु भयो उहाँका अनुसार सडक निर्माण गर्दा सडकको दिगोपना र भूक्षय समेत कम गर्न मापदण्ड लागू गरिएको हो तोकिएको मापदण्ड अनुसार हाल निर्माणाधीन छवटा सडकको चौडाइ एघार मिटरको हुनुपर्ने छ त्यसै गरी अन्य सडकहरू कम्तीमा छ मिटर चौडाइमा निर्माण गर्नुपर्ने मापदण्ड तयार गरेको छ सुनकोशी गाउँपालिकाका दुई वडाले कर, कर संकलन प्रभावकारी बनाउन टोल टोलमै अभियान चलाएका छन् वडा नम्बर नौ र पाँचका वडा अध्यक्षहरूले नागरिकलाई कर तिर्न उत्प्रेरित गर्ने उद्देश्यले अभियान चलाएका हुन् अभियान अन्तर्गत कर संकलन घुम्ती शिविर सञ्चालन गरिएको छ वडा कार्यालयले दिने सेवा भूमिकर घरधुरी कर संकलन गरिएको वडा अध्यक्ष झनक कार्कीले बताउनुभयो नौ नम्बर वडामा सञ्चालित घुम्ती शिविरबाट चार सय तेह्र परिवारका छ सय पच्चिसजनाले टोलमै सेवा पाएका छन् राज्यलाई कर तिर्नुपर्ने दायित्व समेत बुझाइएको छ बाट कार्यालयले पाँच दिनमा सत्तरी हजार तिन सय पचासी रुपियाँ राजस्व सङ्कलन गरेको छ घरेलु तथा सानो उद्योग विकास समितिले दुई सयजना दक्ष डकर्मी उत्पादन गरेको छ भूकम्प पछिको पुनर्निर्माणमा सहयोग पुर्याउने उद्देश्यले जिल्लाको आठवटै स्थानीय तहमा तालिम सञ्चालन गरिएको थियो एक स्थानीय तह बराबर जनालाई डकर्मी तालिम दिइएको उद्योग अधिकृत कपिल अधिकारीले बताउनुभयो तालिममा सहभागी कुल दुई सय डकर्मी मध्ये महिलाको संख्या बैसठी र पुरुष एक सय अडतिसजना रहेका छन् तालिम प्रयोगत्मक रूपमा दिइएको थियो तालिम अवधिमा भूकम्प प्रतिरोधात्मक संरचना समेत निर्माण गरिएका छन् नेपाली सेनाको नाममा रहेको जग्गा नगरपालिकालाई नामसारी गर्ने निर्णयसँगै उखलडुङ्गा सदरमुकाममा बस पार्क निर्माण हुने भएको छ सिद्धिचरण नगरपालिका एघारमा बस पार्क निर्माण सुरु भए पनि सेनाको नामको जग्गा देखिएपछि दुई वर्षदेखि काम रोकिएको थियो नेपाली सेनाको जङ्गी अड्डाले उक्त जग्गा नगरपालिकालाई दिन मन्जुर भएको पत्रमा रक्षा मन्त्रालयले सहमति जनाइसकेको छ अब जग्गा नामसारी गरी बस पार्क निर्माणलाई तीव्रता दिइने सिद्धिचरण नगरपालिका एघार नम्बर वडाका अध्यक्ष विनोद कुमार केसीले बताउनुभयो हवस् न ओखलढुङ्गा डायरी आजलाई यति नै कुम्भ राईलाई बिदा दिनुहोस् नमस्कार ओखलढुङ्गा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसंग सन् दुई हजार सत्रमा मुस्ताङको अन्नपूर्ण पदमार्ग पुग्ने पर्यटकको संख्या हालसम्मकै उच्च भएको तथ्याङ्क सार्वजनिक भएको छ सा। अन्नपूर्ण संरक्षण क्षेत्र परियोजना एपको तथ्याङ्क अनुसार सन् दुई हजार सत्रको पर्यटकीय सिजन अक्टोबरमा मात्रै छ हजार छ चो सय चौरातर पर्यटक अन्नपूर्ण पदमार्गमा पुगेका थिए सन् दुई हजार सोह्रको सोही महिनाको तुलनामा यो संख्या करिब एक हजारले बढ़ी हो सन् दुई हजार सत्रमा कुल सताइस हजार अडसठी विदेशी पर्यटक अन्नपूर्ण पदमार्ग पुगिसकेका छन् दुई हजार पन्ध्रमा भने भूकम्प र नाकाबन्दीका कारण पर्यटकको संख्यामा कमी आएको थियो राजनीतिक स्थायित्व र सुरक्षाको सुनिश्चितता भएमा पर्यटकको संख्या पनि वृद्धि हुने पर्यटन व्यवसायी समिति मनाङका अध्यक्ष विनोद गुरूङको दावी छ अब अन्तर्राष्ट्रपतिसँग प्रधानमन्त्रीले राजीनामा बुझाएपछि इथियोपियामा सङ्कटकाल लम्बिएको छ प्रधानमन्त्री हेल्मारियम दोस्लानले अकस्मात राजीनामा दिएपछि उत्पन्न हुने राजनैतिक अस्थिरता साम्य पार्न सङ्कटकाल छ महिनासम्म थप गरिएको त्यहाँको रक्षा मन्त्रालयले <etllaale> जनाएको छ प्रधानमन्त्री देशलानले राजनैतिक अस्थिरता समाधान गर्न राजीनामा दिएको बताउनु भएको थियो पछिल्लो समय प्रधानमन्त्री देशलाहान कारागारमा बन्दीलाई चरम यातना दिएको भन्दै मानव अधिकार कर्मीले चर्को आलोचना गरेपछि दबावमा पर्नु भएको थियो आलोचनापछि प्रधानमन्त्री राजी मा जिल मा ले राज्य विरुद्धको अपराधमा जेल सजाय भुक्तान गरेका छ हजार कैदीलाई रिहा गर्ने प्रक्रियालाई अगाडि बढाउनु भएको थियो सन् दुई हजार पन्ध्र र दुई हजार सोह्रमा सरकार विरुद्धको प्रदर्शनमा उत्रेकालाई इथियोपियाली सरकारले नियन्त्रणमा लिएको थियो त्यसपछि इथियोपियाली सरकारले सन् दुई हजार सोह्रको अक्टोबरबाट दुई हजार सत्रको अगस्तसम्म सङ्कटकाल लगाएको थियो अब खेल प्रसंग त्रिभुवन आर्मीले नवौं संस्करणको सिमरा गोल्डकप फुटबल प्रतियोगिताको उपाधि जितेको छ योसँगै आर्मी आर्मीले जारी भी सिजन विभिन्न पाँच प्रतियोगिताको उपाधि जितेको छ सिमरा रंगशालामा आज भएको फाइनलमा रुसलाम थ्री स्टार क्लबलाई दुई शून्य गोल अन्तरले पराजित गर्दै आर्मीले उपाधि उचालेको हो आर्मीको जितमा दिनेश शेन्जनले अन्ठाउन्न र नवयुग श्रेष्ठले तिरहत्तर मिनेटमा गोल गरे आर्मीले उपाधिसहित पाँच लाख एकाउन्न हजार रूपमा हात पार्दा थ्री स्टारले दुई लाख एकाउन्न हजार रूपयाँमा चित्त बसाएको छ तर्फ पनि आर्मीको वर्चस्व रह्यो आर्मीका दिनेश सेन्जम हेञ्जनले सर्वोत्कृष्ट खेलाडी घोषित भए उनले मोटरसाइकल प्राप्त गरे सर्वाधिक गोलकर्ता पनि हेन्जन नै बने उत्कृष्ट डिफेन्डर विनोद पाण्डे गोलकिपर विकेश कुथु र फरवार्ड जर्ज प्रिन्स कार्की घोषित भए उत्कृष्ट प्रशिक्षक आर्मीका नवीन न्यूपा भए उत्कृष्ट मिडफिल्डर थ्री स्टारका निरासन खड्का बने प्लेयर अफ फेयर प्लेको उपाधि आयोजक नवजन जागृति क्लब निलोले पाएको छ विधागत पुरस्कारको राशि पन्ध्र हजार रुपियाँ रहेको छ फुटबलकाहरूको प्रसङ्गमा मनाङ मर्साङदी क्लब हेटौडा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ हेटौडा स्थित फरेस्ट्री मैदानमा भएको उद्घाटन खेलमा सशस्त्र प्रहरीको एपिएफलाई एक शून्य गोल अन्तरले पराजित गर्दै मनाङले अन्तिम चारमा स्थान बनाएको हो मनाङको जितमा अठाइसौँ मिनटमा सुजल श्रोष्ठले निर्णायक गोल गरे प्रतियोगितामा भोलि घरेलु टोली विजय युथ क्लब र विभागीय नेपाल पुलिस बीच प्रतिस्पर्धा हुनेछ प्रतियोगिताको उपाधि विजेताले पाँच तथा उपविजेता टोलीले तीन लाख रुपैयाँ हात पार्नेछन् प्रदेश नम्बर तको मुख्यन्तीमा त्रिलोचन भट्ट नियुक्त भएसँगै केन्द्रदेखि सबै प्रदेशमा सरकार गठन आफ्नो प्रदेशलाई समृद्ध र विकसित प्रदेशका रूपमा अगाडि बढाउने मुख्यमन्त्रीहरूको दावी एकीकृत पार्टीमा पदीय व्यवस्थापन र सरकार समीकरणको विषय केही दिनभित्रै टुङ्ग्याउन एमाले र माओवादी केन्द्रबीच सहमति विभिन्न प्रलोभन र धम्की दिएर वाम गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको दाहालको आरोप कक्षा एकदेखि बाह्रसम्मको शिक्षा विद्यालय तहमा गाभिएसँगै पाठ्य